हेलो एभ्रिवान आजको यो भिडियो चाहिँ एउटा अनाउन्समेन्ट भिडियो हो। अनि अब आउने 3-4 वटा भिडियो चाहिँ म ओओपी रिलेटेडको एउटा प्लेलिस्ट बनाउन खोजिरहेको छु। अनि हामी यो प्लेलिस्टमा चाहिँ क्लास एन्ड अब्जेक्ट भनेको के हो त्यो हेर्छौँ। अनि स्ट्याक र हिपमा के डिफ्रेन्स छ, अनि स्ट्याक र हिप भनेको के हो त्यो पनि हेर्छौँ। अनि एब्स्ट्राक्सन, इन्क्याप्सुलेसन, इनहेरिटेन्स अनि पोलिमोर्फिजम, यो चाहिँ हाम्रो 4वटा ओओपीको फन्डामेन्टल पिलरै भनौँ न, ओओपीको कन्सेप्टहरू हो। यो कुरा चाहिँ हामी सबै कुरा इनडेप्थ बुझ्छौँ। अनि यही चिजहरू हामीले 3टा चिज बुझेको चिजहरू चाहिँ हामी एउटा प्रोजेक्ट बनाउँछौँ है त। यो प्लेलिस्ट चाहिँ पुरै हाम्रो जावा प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुनेछ। अनि यो प्लेलिस्टमा चाहिँ हामी बेसिक कुराहरू जस्तै डेटा टाइप भनेको के हो, फर लुपहरू भनेको के हो, यो कुराहरू चाहिँ हामी हेर्दैनौँ है। यसमा हामी डाइरेक्टली ओओपीमा जम्प गर्छौँ है त। सो सुरुमा हामी चाहिँ ओओपी सिक्दाखेरि हामी केबाट सिक्छौँ भन्दाखेरि क्लासेस एन्ड अब्जेक्ट भनेको के हो भनेर सिक्छौँ है। यसको बारेमा चाहिँ सबै हाम्रो यो जति पनि प्लेलिस्ट छ नि, प्लेलिस्टमा भिडियो छ नि, यो चाहिँ सबै इनडेप्थ हुन्छ है। डिटेल लेभलमा म यो कुराहरू एक्सप्लेन गर्नेछु। सो सुरुमा चाहिँ हामी क्लासेस एन्ड अब्जेक्ट भनेको के हो त्यो हेर्छौँ। अनि त्यसपछि हामी स्ट्याक र हिप हेर्छौँ है त। किनकि हामीलाई क्लासेस र अब्जेक्ट भनेको के हो थाहा भइसकेपछि हामीलाई हाम्रो प्रोग्रामको प्रोसेस जब रन हुन्छ नि, त्यो बेला हाम्रो मेमोरी अलोकेसन कसरी हुन्छ भन्ने कुरा धेरै जरुरी हुन्छ। त्यही भएर हामी स्ट्याक र हिपको पनि हामी बारेमा हेर्छौँ। अनि त्यसपछि एब्स्ट्राक्सन, इन्क्याप्सुलेसन, इनहेरिटेन्स एन्ड पोलिमोर्फिजम जान्छौँ है। जब यति कुरा बुझ्छौँ नि, अनि त्यसपछि मात्र हामी एउटा प्रोजेक्ट बनाउँछौँ। अनि यो प्रोजेक्ट चाहिँ म फेरि इच एन्ड एभ्रिथिङ प्रोजेक्ट बनाउँदा फेरि रिकल गर्दै म यो कुराहरूलाई तपाईँहरूलाई फेरि क्लास बनाएको यो अब्जेक्ट बन्छ यसको भन्दै, अनि स्ट्याक हिपको बारेमा, अनि एब्स्ट्राक्सन, इन्क्याप्सुलेसनको इच एन्ड एभ्रिथिङ हामीले जति पनि पढ्छौँ नि, यो कुरा चाहिँ हामी प्रोजेक्टमा इम्प्लिमेन्ट गरेर फेरि रिकल जसरी यो नम्बर फोरको चाहिँ एज अ रिकल भनौँ न, हामीले कतिसम्म बुझ्यौँ भनेर एउटा यसको हामी एउटा प्रोजेक्ट बनाउँछौँ है त ओओपीको। अनि मेरो युट्युब च्यानलमा चाहिँ अलरेडी 2टा भिडियो मैले अपलोड गरिसकेको छु। एउटा भनेको चाहिँ ब्याक एन्ड अप्टिमाइजेसन टेक्निक, अनि अर्को भनेको चाहिँ रेस कन्डिसनलाई कसरी अभोइड गर्न मिल्छ भन्ने मैले भिडियो हालेको थिएँ। अनि एकचोटि त्यो भिडियोहरू पनि हेरिदिनु होला। अनि तपाईँलाई त्यो भिडियो हेल्पफुल लाग्यो, अनि अब मैले यो प्लेलिस्ट जुन बनाउन खोजिरहेको छु त्यो भिडियो चाहिँ इन्फर्मेटिभ हुनसक्छ अथवा कसैलाई हेल्पफुल हुनसक्छ जस्तो लाग्यो भने यो भिडियो आज सेयर गरिदिनु होला। किनकि म छिट्टै यो प्लेलिस्टहरूमा काम गर्नेछु। म इन डिटेल मैले जति कुरा यहाँ मेन्सन गरेको छु नि, यो 3टा कुरा हामी इच एन्ड एभ्रिथिङ है पुरै डिटेलमा हामी जान्छौँ है। अनि एउटा प्रोजेक्ट बनाउँछौँ, जुन यो प्रोजेक्टले चाहिँ तपाईँहरूलाई निकै हेल्पफुल हुनेछ। किनकि म यो प्रोजेक्टमा सबै कुरा इच एन्ड एभ्रिथिङ रिकल गर्दै म यो प्रोजेक्ट बनाउने छु है त। अनि यदि एनी क्वेसन अथवा केही छ पुरानो मेरो भिडियोहरूमा नबुझेको छ भने मलाई डाइरेक्टली रिच आउट गर्दा नि हुन्छ। म मेरो लिङ्किनको प्रोफाइल अनि गिटहबको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु है। थ्याङ्क यू एभ्रिवान।